उपस्थित भएर तपाईहरुसँग भेटघाट गर्न पाउँदा आफ्ना कुराहरू राख्ने मौका पाउँदा म अत्यन्त हर्षित र गौरवान्वित छु। यो महाकाली पश्चिम तपाईहरु हुनुहुन्छ, त्यसकारण नेपाल भन्ने भूमि पनि छ। तपाईहरु सीमा रक्षकको रूपमा उभिनु भएको छ, बस्नु भएको छ। हाम्रा देवी देवता समान तपाईहरु सबैलाई, दोधरा चाँदनीवासी सबैलाई म आफ्नो तर्फबाट र आफ्नो पार्टीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशन पछि हामी प्रत्यक्ष रूपले जनता जनार्दनसँग भेट गर्ने क्रममा देशका विभिन्न भूभागहरूमा पुगिराखेका छौं। त्यही सन्दर्भमा आज हामी यहाँ आएका छौं। आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, हामी 31 वर्षदेखि केही सीमित राजनीतिक दल र तिनका सीमित नेताहरूको बन्धक जस्तो बनेका छौं। अहिले हामीले सामान्य आँखाले हेर्यौं भने सबै चीजहरू ठिकै जस्तो देखिन्छ। कहीं गोली चलेको छैन, कहीं मारामार भएको छैन, बन्द हडतालहरू भएका छैनन्, नारा जुलुस छैन। देश ठीक ढंगले सामान्य हिसाबले नै चलेको जस्तो देखिन्छ। तर हाम्रो सामान्य आँखाले देखे जस्तो आज देशको स्थिति सामान्य ढंगले चलिराखेको अवस्था होइन। अहिले अदालत जस्तो छैन। मैले झन्डै 3.5 महिनादेखि भनिराखेको छु, संसद जस्तो छैन, सरकार जस्तो छैन। देशको अर्थतन्त्र पूर्ण रूपले डामाडोल अवस्थामा छ। तपाईहरुले निरन्तर रूपमा सुनिराख्नु भएको छ। बैंकहरुमा पैसा छैन, ठुलठुलो चेकहरु साटिदैन। मानिसहरुले व्यवसाय गर्नको लागि बैंकमा ऋण लिन जान पाउँदाखेरि अहिले बैंकहरुले लगानी बन्द गरेको अवस्था छ। बेरोजगारीको अवस्था मैले भन्नै पर्दैन। जुन देशको जनसंख्या 3 करोड पुगेको छैन, त्यो देशको 50औं लाख युवाहरू जो 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका मानिसहरू, युवाहरू वैदेशिक रोजगारीमा छन् अथवा अरबको मरुभूमि र मलेसियाको जंगलमा केवल परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छन्। दिल्ली, पंजाब, गुजरात र यो उत्तराखण्डमा जाने मानिसहरूको त, युवाहरूको त त्यहाँ कहीं संख्या नै उल्लेख छैन। भनेपछि देश कुन अवस्थामा चलिराखेको छ? आज गहिरिएर हेर्ने हो भने देश 31 वर्षदेखि बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। भ्रष्टाचार कुन तहमा छ त्यो मैले भनिराख्नु पर्दैन। सिंहदरबारमा भएको अधिकार गाउँमा आयो भन्छन्। सिंहदरबारमा भएको अधिकार मात्रै गाउँमा आएन, सिंहदरबारमा भएको भ्रष्टाचार पनि गाउँमा आइपुगेको छ। आज वडा तहसम्म हुने भ्रष्टाचार तपाईले आफ्नो आँखाले देख्नु भएको छ। आज मानिसले कर तिर्न पनि घुस खुवाउनु पर्ने अवस्था सिर्जना भएको छ। यो सामान्य अवस्था होइन। 4 वर्षमा राष्ट्रिय ऋण दोब्बर भएर गएको छ। 4 वर्ष अगाडि राष्ट्रिय ऋण 8 खरबमा थियो, आज 17 खरबमा पुगेको छ र यो बढ्ने क्रम निरन्तर रूपमा अगाडि गइराखेको छ।
4 वर्ष अगाडि, खास गरी यो संघीयता कार्यान्वयन गर्नुभन्दा अगाडि हामीले के विषयमा कर तिर्थ्यौं, के विषयमा कर लाग्थ्यो, हामीले सोच्नु पर्थ्यो। केमा कर तिर्नु पर्ने हो भनेर हामीले सम्झनु पर्थ्यो। तर आज यो संघीयता कार्यान्वयन भएपछि कर नलाग्ने कुन विषय छ भनेर हामीले खोज्नु पर्ने बेला भएको छ। करको दायरा मात्र बढेको छैन, करको दर पनि बढेर गएको छ। हिजो 17 रुपियाँ तिर्नु पर्ने ठाउँमा आज कतिपय ठाउँमा 1700 र 7000 सम्म कर लाग्ने व्यवस्थाहरू भएको छ। यति धेरै ऋण, यति धेरै करबाट आज देशले के पायो के पाएन हामीले प्रत्यक्ष रूपमा देखिराखेका छौँ। आज त्यति मात्र होइन, देशको अन्तर्राष्ट्रिय जगतमा विश्वसनीयता समेत समाप्त भएर गएको छ। नेताहरूले देशलाई एउटा अविश्वसनीय देशको रूपमा दुनियाका अगाडि परिचित गराएका छन्। वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा यिनीहरूले प्रयोग गर्दाखेरि आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुमेको छ मात्र होइन, वैदेशिक हस्तक्षेप बढेर गएको छ। शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा नेपाल परिणत भएको छ। यसबाट हुने क्षति कांग्रेस, एमाले, माओवादी अथवा यी ठुला पार्टीहरूले मात्रै बिहोर्नु पर्दैन। यसबाट हुने क्षति पुरै देश र जनताले बिहोर्नु पर्ने हुन्छ। त्यसकारण म तपाईं सबै दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, अब हाम्रो निकट भविष्यमै तीनै तहका निर्वाचनहरू हुँदैछन्। वैशाख 30 गते स्थानीय तहको निर्वाचन र 1 वर्ष भित्रैमै प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। अब हामीलाई यी ठुला राजनैतिक दलहरूका प्रति असन्तुष्टि व्यक्त गरेर यी दलहरूले देशलाई बर्बाद गरे, खत्म गरे भनेर बस्ने छुट छैन। हामी देशलाई परिवर्तन गर्न चाहन्छौँ, हाम्रै जीवनकालमा यो देश बनेको देख्न चाहन्छौँ भने राप्रपा तपाईहरुलाई भन्न चाहन्छ, यी कांग्रेस, एमाले, माओवादीका नेताहरूलाई जहाँ भेट्नुहुन्छ त्यहाँ मोसो दल्नुहोस्, जहाँ भेट्नुहुन्छ त्यहाँ जुत्ताको माला लाउनुहोस्, बाटो छेक्नुहोस्, आक्रमण गर्नुहोस्, यो भन्न आएका होइनौँ। हामी भन्न आएका हौँ कि आउने चुनावमा यिनीहरूलाई भोट नदिएर देखाउनुहोस् भन्न आएका छौँ। हामीले कसैलाई एक झापट नहानिकन, कहीं एक थोपा रगत नबगाइकन शान्तिपूर्ण ढंगले यो 31 वर्षदेखि देशलाई बन्धक बनाएर देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा लुटतन्त्र मचाउनेहरूबाट मुक्त गराउन सक्छौं एक भोटको कारणले। त्यसकारणले आउने भोटको सदुपयोग गरौं भनेर हामी अपिल गर्न आएका छौं। हामी जब भोट आउँछ, भोटलाई सामान्य हिसाबले लिन्छौं। हामीले भोटको महत्त्वलाई सामान्य खानपिनसँग साट्छौं, सामान्य लेनादेनासँग साट्छौं र 5 वर्ष हामी पछुताएर बस्छौं। मैले जहाँ जाँदा पनि आम दिदीबहिनी दाजुभाइहरूलाई भन्ने गरेको छु, भोट दिने भन्ने कुरा सामान्य कुरा होइन। भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईले छोरी दिनु पर्यो भने कतिचोटि सोच्नुहुन्छ? छोरी जब कुटुम्बलाई दिने कुरा आउँछ तपाईलाई कति गाह्रो पर्छ? तपाईले एकचोटि होइन, दुईचोटि होइन, 5 चोटि, 10 चोटि होइन, 1000 चोटि सोच्नुहुन्छ। तपाईले छोरी दिन लागेको कुटुम्ब कस्तो हो त्यो जान्न खोज्नुहुन्छ। त्यो केटो कति पढेको छ सोध्नुहुन्छ। त्यो केटोको आम्दानीको स्रोत के छ त्यो सोध्नुहुन्छ। जाँडक्सी खान्छ कि खाँदैन त्यो पनि सोध्नुहुन्छ। त्यतिले नपुगेर
यो केटोले ठिटीहरू घुमाएर हिँड्छ कि हिँड्दैन भन्ने सम्म सोध्नुहुन्छ। छोरी दिनुभन्दा अगाडि रातभर छटपटाउनुहुन्छ। त्यसरी 1000 चोटि सोचेर अनेकतिरबाट जाँचेर दिएको ठाउँ पनि कहिले गलत पर्छ, कहिले काहीँ लफङ्गाको हातमा पर्छ छोरी। त्यसरी दिएको छोरी लफङ्गाकै हातमा परेछ भने पनि तपाईको एउटा छोरी बिग्रिन्छ, एउटा छोरीले दुःख पाउँछ। यदि दुईटा छोरी छ भने अर्को छोरीलाई खासै त्यसको प्रभाव पर्दैन। तर तपाईले दिने एउटा भोट गलत पार्टीलाई र गलत मान्छेलाई पर्यो भने पुरै देशले दुःख पाउँछ, पुरै समाजले दुःख पाउँछ। त्यसकारण यदि हामी यो देशमा परिवर्तन चाहन्छौँ, विकास चाहन्छौँ भने भोट दिनुभन्दा अगाडि 1000 चोटि सोचेर मात्रै दिनुपर्छ। भोट मेरो बाउको पार्टी हो, मेरो बाजेको पार्टी हो, मैले यति लेबी तिरेको पार्टी हो, अथवा मलाई गोजीमा यति लगाइदिएको थियो भनेको कारणले दिने चिज होइन। आज तपाईँ सम्झनुहोस् त, तपाईँ कति दाजुभाइ दिदीबहिनीहरू काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, राप्रपाकोलाई त मैले सोध्नै परेन, राप्रपाको त बुझेरै आउनुभएको छ। तर काङ्ग्रेस एमाले माओवादीमा भएका दाजुभाइ दिदीबहिनीहरू भन्नुहोस् त, यो काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टी अलग पार्टी हुन्? म देशभर भन्दैछु र आज यहाँ पनि भन्छु, काङ्ग्रेस एमाले माओवादी भनेको अलग पार्टीहरू होइन। यिनीहरूको साइनबोर्ड अलग छ, झन्डा अलग छ, तर देशलाई यो दुर्गतिमा पुर्याउनको लागि उनीहरू एकै ठाउँमा छ, उनीहरू बराबर जिम्मेवार छन्। ठुल्ठुला भ्रष्टाचार काण्डमा एकै ठाउँ छन्। ललिता निवास जग्गा प्रकरण भन्नुहोस्, व्हाइट बडी काण्ड भन्नुहोस्, एनसेल करछुट प्रकरण भन्नुहोस्, यी कुन मुद्दामा, कुन भ्रष्टाचार काण्डमा काङ्ग्रेस एमाले माओवादी मध्ये कुन चाहिँ पार्टी अलग छ? देशलाई यो अवस्थामा पुर्याउनेमा यी तीनटै पार्टीहरू जिम्मेदार छन्। देख्दाखेरि यिनीहरू एकअर्काको विरोधी जस्तो देखिए पनि यिनीहरू विदेशीको सेवा गर्ने कुरामा पनि एकै ठाउँ छन्। अस्ति एमसीसी को देख्नु भएन? एमसीसी को विरुद्धमा के नगर्लान् जस्तो गरेर पार्टीहरू गरिराखेका थिए, तर छिर्ने बेलामा सबैसँगै एकैचोटि छिरे कि छिरेन? महाकाली सन्धिको बेला के भन्थे? पश्चिमबाट सूर्य उदाउँछ भनेर भन्थे। 25 वर्ष भयो महाकाली सन्धि भएको। हामीलाई 350 क्युसेक पानी दिने भनेको होइन, 1 क्युसेक पानी पाउनुभयो। 25 वर्ष भयो भनेपछि हामीले हाम्रो भगवान प्रभु परमेश्वर मुक्तिदाता मानेका यी काङ्ग्रेस एमाले माओवादीहरू कसरी विदेशीको चक्रव्यूहमा फस्दो रहेछन् र उनीहरूको चक्रव्यूहमा हामी जनतालाई फसाउँदो रहेछन् त यही तपाईहरु जानकार हुनुहुन्छ। शारदा ब्यारेजको म्याद सकिएको थियो, भारतलाई अभर परिसकेको थियो। त्यसबेला हामीले बेसी लाभ लिनुपर्ने ठाउँमा उनीहरूले भारतलाई खुसी बनाउने नाममा 75 वर्षको लागि त्यो म्याद नवीकरण गरिदिए। आज हामी सुक्खा भोगिराखेका छौँ। हामी हाम्रो नदी बगेको टुलुटुलु हेरेर बस्नु परिराखेको छ। त्यसकारण हामी जाग्ने बेला आयो, हामी सोच्ने बेला आयो, हामीले बुझ्ने बेला आयो। हामीलाई त यिनीहरूले हाम्रो देश नमागिकन चल्दैन, विदेशीहरूको सहयोग नलिकन चल्दैन भनेर निरन्तरको रूपमा हामीलाई दास बनाउने तर्फ गइसके। हामीले आशा गरेका, समाजले आशा गरेका नेताहरू पनि भन्छन् विदेशीहरूको सहयोग नलिकन चल्दैन, त्यसैले यो एमसीसी ल्याउनु पर्छ र अरूसँग पनि फेरि माग्नु पर्छ भनेर भन्छन्। र एमसीसीले
ल्याउने कुरा के हो, उनीहरूकै कुरालाई मानिदिने हो भने नकारात्मक कुरा नगरेर उनीहरूको सकारात्मक पक्षलाई मात्रै भन्ने हो भने उनीहरूले के भन्छन्, यो एमसीसी अन्तर्गत आउने पैसाले केही किलोमिटर बिजुलीको तार टाङ्ने, ट्रान्समिसन लाइन बनाउने र त्यसबाट नेपालमा उत्पादन हुने बिजुली भविष्यमा भारत बङ्गलादेशलाई बेच्ने भनेर भन्छन् र केही किलोमिटर बाटो स्तर उन्नति गर्ने भनेर भन्छ। आज तपाईँ सम्झनुहोस् त, हाम्रो देशको बिजुली बेच्ने भनेर हामीले 60 अरब अनुदान लिएर, हाम्रो नाममा अनुदान लिएर हामीले तार टाक्छौँ, तर जुन बेला हामीले बिजुली उत्पादन गरिसक्छौँ र साँच्चै नै हामीले बिजुली यहाँ सदुपयोग गर्ने नीति नबनाएर बेच्नुपर्ने खालको अवस्था भयो भने त्यसबेला भारतले मैले वैकल्पिक ऊर्जाको विकास गरिसके, मलाई तिम्रो बिजुली किन्नु छैन भन्यो भने के गर्ने, त्यो तारमा के कुदाउने? हाम्रो नेताहरूले भन्नु पर्थ्यो, यो 31 वर्षमा एउटा नेता, एउटा पार्टी जन्मेन जसले हाम्रो देशको बिजुली हाम्रो देशमै खपत गर्छौं। अब हाम्रो देशका सबै गाडीहरू बिजुलीले चल्ने व्यवस्था हामी मिलाउँछौं, बिजुली गाडीहरू ल्याउँछौं। अब हामी ग्यास बाल्दैनौं, हामी प्रत्येक घरमा बिजुलीले भात पकाउने व्यवस्था मिलाउँछौं, ग्यास भन्दा सस्तोमा बिजुली बाल्न दिन्छौं। यो सोच बनाउने नेता किन जन्मेन? आज तपाईहरुलाई थाहा छ, 8 महिनामा डिजेल, पेट्रोल, ग्यासमा मात्रै 1 खरब 63 अरब भन्दा बेसी पैसा बाहिर गएको छ। त्यो पैसा हामीले यही राख्न सक्यौं भने हाम्रो बिजुली किन बाहिर बेच्नु पर्यो? हामीले हाम्रो देशलाई औद्योगिकरण तर्फ लगेर हाम्रो बिजुली यही खपत गर्छौं, धेरै उद्योग धन्दाको विकास गरेर हाम्रो भाइ छोराहरूले यही गरी खाने वातावरणको निर्माण गर्छौं भनेर भन्न सक्ने एउटा पार्टी र नेता हामीले किन पाउन सके? सधैँभरि देशलाई परनिर्भर बनाउने यी योजनाकारहरूलाई अब हामीले बदला दिनुपर्ने भएको छ, फेर्नु पर्ने बेला भएको छ। म तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी कुनै पनि पार्टीको गोठमा बाँधिएर राखेको गाईबस्तु होइन। हामी स्वतन्त्र छौं, सार्वभौम छौं। आजसम्म हामीले जे गल्ती गर्यौं, हामी त बर्बाद भयौं, तर हाम्रो भावी सन्ततिलाई, हाम्रो भविष्यलाई बर्बाद हुन नदिनको लागि पनि अब परिवर्तनको संवाहक बन्छौं भन्ने अठोट गरेर एकचोटि कांग्रेस कम्युनिस्टको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस् भनेर अपील गर्न चाहन्छु। आगामी स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईहरुले जिताउनु भयो भने हामी कांग्रेसले काम गरेन, एमालेले काम गरेन, माओवादीले काम गरेन भनेर भन्न मात्रै आएका छैनौं। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेको स्थानीय तहमा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशै जित्यो भने कस्तो देश बनाउने रहेछ त्यो स्थानीय तह बनाएर हामी देखाइदिन्छौं। हामीले चुनाव जितेको स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुन्छ। सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य रूपमा हामीले लागू गर्छौं। प्रत्येक नागरिकका छोराछोरीले दिनमा 1 घण्टी कम्प्युटरमा बस्न पाउने व्यवस्था मिलाउँछौं। बाल कक्षाहरूलाई अहिले तपाईहरुले सुन्नु भएको छ नि, मन्टेसरी कक्षा भनेर त्यो स्तरमा अभिवृद्धि गर्छौं, स्तर वृद्धि गर्छौं। बाल शिक्षकहरूलाई हामीले न्यूनतम 15,000 तलब पाउने व्यवस्था मिलाउँछौं। अहिले 6,000 7,000 मा पढाइराखेका छन्। हामीले वर्षैभरि सिपमूलक तालिम दिनको लागि प्रत्येक पालिकामा एउटा तालिम केन्द्रको स्थापना गर्छौं।
स्वास्थ्यमा कुनै पनि नागरिकले आधारभूत स्वास्थ्यबाट वञ्चित हुन पर्ने आधारभूत स्वास्थ्य सेवा नपाएर कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्न पर्यो भन्ने सुन्न नपाउने व्यवस्था हामीले मिलाउँछौँ। हामी पूर्वाधार विकासको क्षेत्रमा आफूले जितेको पालिका नेपालकै नमुनाको रूपमा विकसित गर्छौँ। कृषि उच्च प्राथमिकतामा हुनेछ। सतह सिँचाइ दिन नसक्ने अवस्थामा ठाउँमा, त्यसको स्रोत नभएको ठाउँमा भूमिगत सिँचाइको व्यवस्था गर्छौँ। प्रत्येक किसानको खेतबारीमा मोटर बोरिङको व्यवस्था गर्नेदेखि लिएर बिजुलीमा छुट दिने, अनुदान दिने व्यवस्था समेत मिलाउँछौँ। ज्येष्ठ नागरिक, महिला, बालबालिका, फरक क्षमता भएका नागरिकहरूलाई विशेष सुरक्षाको व्यवस्था मिलाउँछौँ। कुनै पनि ज्येष्ठ नागरिकले पालिकाबाट लिनुपर्ने सुविधा पालिका धाउन नपर्ने घर दैलोमा पुग्ने व्यवस्था हामीले मिलाउँछौँ। प्रत्येक ज्येष्ठ नागरिकहरूको सूची खडा गरेर प्रत्येक ज्येष्ठ नागरिकहरूलाई महिनामा एकचोटि घरैमा गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था हामीले मिलाउँछौँ। हामीले जितेको पालिकामा कुनै पनि नागरिकले जातको आधारमा छुवाछुत र भेदभावको अनुभव गर्न नपाउने व्यवस्था मिलाउँछौँ। जातलाई होइन, गरिबलाई सुरक्षा दिने, आरक्षण गर्ने व्यवस्था हामीले मिलाउँछौँ। कोही दलित हुने छैन, कोही उपेक्षित हुने छैन, सबै समान हुने व्यवस्था हामीले मिलाउँछौँ। तपाईले अहिले देख्नु भएको छ, अहिलेको संविधानमा एकातिर लेखेको छ कसैलाई जातको आधारमा, धर्मको आधारमा, वर्णको आधारमा, लिङ्गको आधारमा छुवाछुत र भेदभाव गर्यो भने त्यो दण्डनीय हुनेछ भनेर भन्छ। तर अर्कोतर्फ त्यही संविधान अन्तर्गत ऐन बनाएर के भन्छ भने फल्ना फल्ना जाति चाहिँ दलित हुन् भनेर भन्छ। यो विभेदकारी भयो कि भएन? आज एउटा म चाहिँ तथाकथित भन्छु, तथाकथित दलित समुदायको बच्चा जन्मिँदाखेरि उसलाई म दलित हुँ, म सानो जात हुँ भन्ने कुरा थाहा हुँदैन। तर स्कुलमा गएको दिन पहिलोचोटि त्यहाँको शिक्षकले बोलाउँछ सुविधा दिने नाममा, दलितको छोराछोरी जति यता आऊ भनेर भन्छ। त्यही दिनदेखि विभेद सुरु हुन्छ। ए म सानो जातको रहेछु, म अरूभन्दा फरक रहेछु भनेर राज्यले क ख सिकाउनु भन्दा पहिले निश्चित जातिका मानिसहरूलाई तिमी दलित हौ, तिमी सानो जात हौ, तिमी थापी खाने जात हौ, तिमी आरक्षित जात हौ भनेर छुट्याउँछ। भने विभेदको कसरी अन्त्य हुन्छ, छुवाछुतको कसरी अन्त्य हुन्छ? त्यसकारणले हामीले परिकल्पना गरेको समाजमा कोही दलित हुने छैन, कसैमाथि छुवाछुत हुने छैन, कोहीमाथि विभेद हुने छैन। जो गरिब छ त्यसलाई हामीले आरक्षण दिनेछौँ, त्यसलाई सुरक्षित गर्नेछौँ। हामीले जितेको पालिकामा त्यही पालिकाको मतदाता भएको कुनै पनि नागरिक यदि घरबार विहीन छ भने ऊ घरबार विहीन हुने छैन। छुट्टै आवासको व्यवस्था गरेर हामीले व्यवस्थित गर्नेछौँ। र यसमध्ये राजेन्द्र लिङ्गदेनले तपाईँहरूलाई भन्न चाहन्छु, कुनै कल्पना गरेको विषय भनेको होइन, कुनै कल्पना गरेको विषय होइन। अहिले पनि हामीले साह्रै थोरै गाउँपालिकाहरू र नगरपालिकाहरूमा चुनाव जितेका छौँ। त्यहाँ पहिले पनि हामीले यी मध्येका धेरै कामहरू लागू गरेर देखाएका छौँ। हामीले जितेको कचन कवल, हल्दीबारी जस्ता गाउँपालिकाहरूमा 12 कक्षासम्म अहिले निःशुल्क छ। सबै नागरिकका छोराछोरीहरूले कम्प्युटरको माध्यमबाट पढ्न पाउने व्यवस्था मिलाएको छ। कचन कवल गाउँपालिकामा त सहरमा 100 रुपियाँ पर्ने औषधि गाउँमा 70 रुपियाँमा किन्न पाउने सुलभ औषधि पसल खडा गरेका छन्। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस्। आज यो सुदूरपश्चिममा छाडा चौपायाको समस्या जटिल रूपमा देखिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको हरेक पालिकामा एउटा गौशालाको स्थापना गरिनेछ। गौमाताको संरक्षण पनि गरिनेछ, जनताको बालीको पनि सुरक्षा गरिनेछ। यसको लागि कसैको अनुदान चाहिँदैन। अहिले पालिकाहरूमा आइराखेको पैसाले नै पुर्याउन सकिन्छ। मैले अहिले जति भनेको छु यही पैसाले यी सबै व्यवस्थापन गर्न सकिन्छ। त्यसको लागि भ्रष्टाचार शून्य हुनुपर्छ। हामी भ्रष्टाचारको विरुद्ध त अभियान चलाएर हिँडेका छौँ। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छौँ भनेर भनेका छौँ। हामीले हाम्रो उम्मेदवारहरूलाई सुरुमै शपथ गराउनेछौँ भ्रष्टाचार गर्दिन भन्ने कुरा, र त्यसले झुक्क्याउन सकिन्छ भनेर कोही छिर्न खोज्छ भने अगाडि नै हामीले राजीनामा लिएर राखेका हुनेछौँ। हामीले अगाडि नै राजीनामा लिएर मात्रै हामीले उम्मेदवारी दिन पठाउँछौँ। त्यसकारणले हामीले भ्रष्टाचार नगर्ने, भएकै स्रोत साधन प्रयोग गरेर गाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश जित्यो भने कस्तो देश बनाउने रहेछ बनाएर देखाउनेछ। तपाईहरु एकचोटि साथ दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने राजा आउँछ, हिन्दू राष्ट्र ल्याउँछ भनेर डर देखाउने मानिसहरू अहिले पनि अलिअलि छन्। अहिले पनि अलिअलि मानिसहरू राजाले के गर्यो के गरेन थाहा छैन। राजा त्यतातर्फ, राजाको पालामा के भयो त्यतातर्फ विश्लेषण गर्ने त्यो छुट र सुविधा अथवा जनतालाई त्यसबाट वञ्चित गरेर खाली राजाले यो देश बर्बाद गरे, राजाले यो देश बन्न दिएनन्, अब फेरि त्यही राजा यिनीहरूले ल्याउँछन् भनेर डर देखाउने काम गरिराखेका छन्। र त्यसो गरेर फेरि पनि जनतालाई मूर्ख बनाउन सकिन्छ भनेर अहिले पनि राजाको डर देखाएर राजनीति गर्ने मानिसहरू जिउँदो छन्। तर म भन्न चाहन्छु यो दोधरा चाँदनी राजा महेन्द्रले बसाएको ठाउँ हो कि होइन? राजा वीरेन्द्रको पाइला परेपछि यहाँ विकासको मुहान सुरु भएको हो कि होइन फुट्न? त्यसकारण राजाको कुरा गर्दाखेरि कसैले हिंसा बोध गर्नु पर्दैन, कसैले डराउनु पर्दैन। हामीले नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर अकारण भनेको होइन। त्यसमाथि पनि बुझ्नु होला 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला हामीले नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्यौं, हाम्रो कुनै व्यक्तिगत स्वार्थ थिएन। त्यसबेला राजाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुदिन सक्थ्यो, ज्यान जान सक्थ्यो। तर हाम्रो ज्यान जाओस्, जिब्रो थुतियोस्, केही फरक छैन। जीवनमा सांसद मन्त्रीको कुरा छोडिदिउँ, एउटा वडाको सदस्य नभएर मरौला, तर राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भन्ने मुद्दा जीवित राख्नुपर्छ भनेर हामीले राज संस्था र हिन्दू राष्ट्रको मुद्दा उठाएको। राज संस्था र हिन्दू राष्ट्रको मुद्दा कसैलाई राजा बनाउने, कसैले मान्ने धर्म स्थापित गर्ने कुरा मात्र होइन। राजा र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो। तपाईहरु धेरैलाई थाहा होला 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। त्यहाँ पनि नेपालमा जस्तै त्यहाँका राजनीतिक पार्टी र नेताहरूलाई विदेशीले उक्साए, खास गरी भारतले नेताहरू उक्सिए, प्रजातन्त्रको नाममा आन्दोलन गरे, अनेक जालझेल गरेर त्यहाँको राज संस्थाको समाप्ति गरे, राज संस्थाको अन्त्य भयो। लगत्तै सिक्किम भन्ने देश पनि भारतमा विलय भएर गयो। आज सिक्किम नाम त्यही छ, माटो पनि त्यही छ, कसैले कतै बोकेर लगेको छैन। तर राज संस्थाको अन्त्य भयो, सिक्किमको पनि अन्त्य भयो। आज सिक्किम भन्ने देश विश्वको मानचित्रमा छैन। त्यही खतरा राज संस्थाको अनुपस्थितिमा नेपालमाथि छ। त्यसकारणले नेपालको स्थायित्वको लागि हामीले राज संस्था चाहिन्छ भनेको हामीले अहिले भनेका छौँ। राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारिणी प्रधानमन्त्री, पूर्ण समानुपातिक सांसद, सांसदले हुन नपाउने भएपछि भोट किन्नु परेन।
सांसदले मन्त्री हुन नपरेपछि सांसदलाई किन्नु परेन। खर्च कम हुँदै गएपछि भ्रष्टाचार पनि कम हुँदै जान्छ। विज्ञहरूले मन्त्री हुने हो। त्यसकारण हामीले भनेका छौँ यो यति धेरै जनप्रतिनिधि पनि चाहिँदैन, यो 3 तहको सरकार चाहिँदैन। यसको नाम संघीयता भनुन् कि के भनुन् केही छैन। काङ्ग्रेस एमाले माओवादी भन्नेलाई संघीयता भन्ने शब्द प्यारो छ भने हामीलाई आपत्ति छैन, तर यो 3 तहको सरकार चाहिँदैन। यो प्रदेश नभए हुन्छ, केन्द्र र बलियो स्थानीय तह भए हुन्छ। जबसम्म यो प्रदेशको अन्त्य हुँदैन तबसम्म जनता विदेशी ऋण र यो करको भारबाट मुक्त हुन सक्दैन। त्यसकारण यो महँगो व्यवस्थाको अन्त्य गरेर सुधार गरेर नगइकन देश बन्न सक्दैन भनेर हामीले यो संघीयताको विपक्षमा हामीले आफूलाई उभ्याएका छौँ। राष्ट्र संस्थाको पक्षमा आफूलाई उभ्याएका छौँ। हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपाली जनताको एकतासँग पहिचानसँग सम्बन्धित विषय हो। त्यसकारण म लिम्बूको छोरा भएर पनि मेरो धर्मको महलमा हिन्दू नलेखेर किराँत धर्म लेख्छु, किराँत विधि अनुसार मेरो घरमा पूजाआजा गर्छु, तर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको छु। तपाईँ जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ तपाईँहरू आउनुहोस्, एकचोटि यो हिन्दू राष्ट्र पुनर्स्थापना अभियानमा सहयोग गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु। काङ्ग्रेस एमाले माओवादीमा भएका जन्मले कर्मले हिन्दू भएका दाजुभाइहरू भेटघाट गर्दा त भन्नुहुन्छ हिन्दू धर्म त हुनै पर्ने हो भनेर भन्नुहुन्छ, हिन्दू राष्ट्र त हुनै पर्ने हो भनेर भन्नुहुन्छ, हाम्रो नेताले बिगारे फटारले भनेर भन्नुहुन्छ। भोट चाहिँ तिनैलाई दिनुहुन्छ, अनि कसरी हिन्दू राष्ट्र कायम हुन्छ? मैले अघि भने चाहे हिन्दू राष्ट्रको सवालमा होस्, चाहे अहिले विद्यमान अन्य सबै समस्याको सवालमा होस्, नेताहरूलाई मात्रै दोष दिएर तपाईँले छुट पाउँदैन, हामीले छुट पाउँदैन। यो देशलाई बर्बादीको यो बिन्दुमा पुर्याउनको लागि काङ्ग्रेस एमाले माओवादीहरू अथवा नेताहरू जति दोषी छन् तिनलाई भोट दिने तपाईँको हात पनि त्यतिकै दोषी छ। तपाईँले भोट नदिएको भए उनीहरूले कसरी यो मौका पाउँछ? भोट दिने बेलामा यो फटा त फटा नै हो, घुसिया नै हो, तर के गर्नु, आफ्नो पार्टी पर्यो, अर्कोतिर हातै लाग्दैन भन्दै ठ्याम ठ्याम भोट दिएपछि त्यसले त बुझिहाल्यो नि त अब यी मान्छे कतै जाँदैनन् भन्ने कुरा। अनि 5 वर्षमा एकचोटि आउँछ, रुपियाँ पैसा बोकेर आउँछ, कसको दाम कति हो, को 500 वाला हो, को 1 बोतल बियर वाला हो, को 1 प्लेट वाला हो, को 1 छाके हो, को 1 ट्वाके हो, होइन? सब बुझेको छ, त्यो बन्दोबस्त गरेर आउँछ। त्यसकारणले मैले भन्छु नेतालाई मात्रै दोष दिएर हुन्न, ती पनि बेइमान हुन्, ठिक छ, आफ्नो ठाउँमा छ, तर तिनलाई भोट दिने तपाईँको हात र तपाईँ पनि कम दोषी होइन। त्यसकारण फेरि भन्छु, मैले अघि भनेछु भोट दिनुभन्दा अगाडि 1000 चोटि सोचेर मात्रै भोट दिनुहोस्। जनता कसैको गोठमा थुनेर राखेको बाँधेर राखेको गाईबस्तु होइन भन्ने कुरा देखाउनु पर्यो क्या। यो चोटि देश त बर्बाद भयो। आफ्नो हातमा शक्ति आएको बेला तपाईँले केही गर्नु भएन, फुत्काइसकेपछि के गर्नुहुन्छ? हातबाट चरा उडाइसकेपछि आहा भनेर के गर्नुहुन्छ? त्यसकारण मौका आएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ तपाईँलाई यो कुरा भन्दै। तपाईँ नेपालमा हिन्दू राष्ट्र चाहनुहुन्छ, सुशासन कायम गर्न चाहनुहुन्छ, विकास चाहनुहुन्छ, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुहोस्। क्षेत्री बाहुन भन्ने, हिन्दू धर्म मान्छु भन्ने, हिन्दू राष्ट्र चाहिँ राजेन्द्र ल्याइदियोस् भनेर आशा गर्ने कहाँ हुन्छ त? भोट चाहिँ काङ्ग्रेस एमालेलाई हाल्ने, माओवादीलाई हाल्ने। एउटा कुरा पनि भन्छु तपाईँहरूलाई, जसले धर्मै मान्दिन भन्छ उसलाई मेरो यो केही आग्रह पनि छैन। यो धर्म भन्ने छैन, देवी देवता भन्ने छैन, यो म मान्दैन भन्नेलाई मेरो भन्नु केही छैन, उसकोसँग फेरि छुट्टै कुरा गरौँला। तर जसले धर्म छ, देवी देवता छन्, हाम्रो आस्था विश्वासमाथि चाहिँ विश्वास गर्नुहुन्छ, सनातन परम्परामाथि विश्वास गर्नुहुन्छ, त्यो दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, आज लिम्बूको छोराले नै त्यो पनि
महाकाली पारीको यो गाउँमा आएर यो हाम्रो अन्तिम छेउमा आएर भन्नुपर्ने भयो, जसले गएको चुनावहरूमा काङ्ग्रेस एमाले माओवादीलाई अथवा धर्मनिरपेक्षताको पक्षपातीलाई भोट दिनु भएको छ नि, त्यो दिदीबहिनी दाजुभाइहरूले अहिलेसम्म तपाईको पितृसँग भेट गर्नको लागि प्रत्येक वर्ष जुन अनुष्ठानको आयोजना गर्नुहुन्छ नि, वर्षमा एकचोटि आफ्नो पितृलाई सम्झिनुहुन्छ नि, पितृसँग तपाईको भेट भएको छैन, तपाईले चढाएको तपाईको पितृले प्राप्त गरेको छैन। यो कुरा याद गर्नु होला। कुनै पण्डित हुनुहुन्छ र तपाईले धर्मनिरपेक्षतावादीलाई भोट दिनुभएको छ भने तपाईले पढेको लागू भएको छैन नि, फेरि भगवानले सुनेका छैनन्। किनभने तपाईको शास्त्रले भन्छ विधर्मीले गरेको अनुष्ठान पूर्ण हुँदैन। भोट आफ्नो धर्मको विरुद्धमा गर्नु भएको छ। तपाईले काङ्ग्रेस एमाले माओवादीलाई भोट नदिएको भए कसरी धर्मनिरपेक्ष हुन्थ्यो देश? त्यसकारणले जति काङ्ग्रेस एमाले माओवादीका नेताहरू देशलाई धर्मनिरपेक्ष बनाउनमा दोषी छन्, त्यतिकै तिनलाई भोट दिने तपाईको हात पनि दोषी छ। त्यसकारणले तपाईले जानेर होस् नजानेर होस् आफ्नो धर्मको विरुद्ध काम गर्नु भएको छ। तपाईको अनुष्ठानहरू पूर्ण भएका छैनन्, तपाई पितृसँग जोडिनु भएको छैन। तर यसको बारेमा तपाईले चिन्ता लिनु पर्दैन। यो त बर्बाद भएछ भनेर डराउनु पर्दैन। राप्रपाले उपाय लिएर आएको छ। हाम्रो शास्त्रमा कहिलेकाहीँ नजानेर गल्ती भएछ भने चोखिने व्यवस्था पनि छ, पश्चाताप गर्ने व्यवस्था पनि छ। कोही कतै नजानेर बिटु लिएर आएछ भने घरमा छिर्ने बेलामा गहुँ छर्केर चोख्याएर घर छिराइन्छ नि, त्यो चोख्याउने व्यवस्था राप्रपाले लिएर आएको छ। आगामी दिनमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने राप्रपाको हलो चिन्हमा भोट हाल्ने अनि पितृसँग जोडिने अर्को सालदेखि। राप्रपा भन्ने पार्टी थिएन भने चाहिँ गाह्रो थियो, तर राप्रपा भन्ने पार्टी आएको छ। उसलाई भोट दिने र आफ्नो पितृसँग भेट्ने जोडिने। हेर्नुहोस्, पितृसँग यो भेट्ने कुरामा मानिसहरूले हावामा उडाउँछन्, कतिलाई मजाक जस्तो लाग्छ। तर हाम्रा शास्त्रहरू, हाम्रा परम्पराहरू, हाम्रा कर्मकाण्डहरू अकारण छैनन्। कति क्षेत्री बाहुन केटाहरू नै मलाई के भन्छन्, दाइ हामी क्षेत्री बाहुनले नै यो पिण्ड लडाउने कुरा छोडिसक्यौँ, तपाईँ चाहिँ हाम्रो बाबुबाजेलाई, हाम्रो अरू मानिसहरूलाई पिण्ड लडाउने कुरा उकासेर हिँड्नुहुन्छ भन्छ। यहाँ लडाएको पिण्ड हाम्रो बाबुबाजेले पाउँछन्, अहिले पनि त्यस्तो कुरामा विश्वास गर्ने। हामीले लडाएको पिण्ड त्यो कुकुरले त खाँदैन, हाम्रो पितृले के पाउँथ्यौँ भनेर भन्छ। तर याद गर्नु, यो पिण्ड लडाउने कुरा अकारण छैन। कति पण्डितजीहरू हुनुहुन्छ थाहा छ कि छैन, यो पिण्ड पठाउने भनेको फ्याक्स पठाउने जस्तो कुरा हो। हामीले अहिले तुरुन्तै यो दोधरा चाँदनीबाट काठमाडौँमा रहेको छोरा या छोरीलाई सर्टिफिकेट पठाइदिनु पर्ने भयो। के गरेर पठाउँछौँ? फ्याक्स गरेर पठाउँछौँ, मेल गरेर पठाउँछौँ, कुनै कुरा भन्नु पर्यो म्यासेज गर्छौँ। र हामीले पठाएको सर्टिफिकेट त कागज त यहीँ रहन्छ, तर जसले जे पाउनु पर्ने हो पाउँछ कि पाउँदैन? पिण्ड पठाउने भन्ने कुरा पनि त्यही हो। हाम्रो परम्परा यस्तो समृद्ध परम्परा छ कि हामीले हाम्रो दिवंगत पितृलाई सम्झेर एक वर्ष तृप्त हुने गरी पुग्ने गरी जे चीज पठाउँछौँ, जे चीज पाउनु पर्ने हो। जस्तै हामीले एक थाल खाँदाखेरि त्यो थालको सबै चीज त हाम्रो शरीरले लिँदैन, लिनुपर्ने चीज लिएर अरू चीज त फेरि त्यतिकै मात्रा विसर्जन हुन्छ कि हुँदैन? त्यो विसर्जन हुनुपर्ने चीज यहीँ रहेर त्यहाँ पुग्नुपर्ने चीज विधिले पुग्छ र वर्षभरि पितृलाई पुग्छ। फ्याक्स जस्तो
पश्चिमाहरूले चाहिँ ओहो वर्षमा एकचोटि सम्झेर आफ्नो पितृलाई पठाएर अनि जे पठाउन चाहेको हो जसलाई पठाएको हो उसले पाउने त्यस्तो चिज हुँदो रहेछ। त्यो चिज यही रहेर पनि पाउनुपर्ने चिज पाउनुपर्ने मान्छेले पाउनुपर्ने ठाउँमा पुग्नुपर्ने ठेगानामा पुग्ने चिज हुँदो रहेछ भनेर यहाँबाट सिकेर उनीहरूले इमेल इन्टरनेट र फ्याक्सको आविष्कार गरे। उनीहरू वैज्ञानिक भए, हामी चाहिँ यहाँ मूर्ख भयौँ हैन। तर यो पिण्ड लडाउँदैमा चाहिँ फेरि पुग्दैन, त्यो निष्ठापूर्वक गर्नु पर्यो। जस्तै फ्याक्स पनि मिसिनमा कागज घुसाउने बित्तिकै जान्छ त, कागज पनि मिलाएर घुसाउनु पर्यो अनि जहाँ पठाउनु पर्ने हो नम्बर पनि त हाल्नु पर्यो नि त मिलाएर। जान्छ भनेर कागज घुसाइदिएर जहाँसुकै थिच्यो भने त जाँदैन नि त। हामीले कहिलेकाहीँ म्यासेज पठाउँदैखेरि पनि कसैले केही भन्यो भने यस्तै जस्तै मेरैमा घटना हुन्छ कहिलेकाहीँ, मेरो यस्तो गरिदिनु पर्यो हो राजेन्द्र, मलाई मेरो छोराको यहाँ जागिर भनिदिनु पर्यो, दर्ता नम्बर टिप्नु त भन्छ कहिलेकाहीँ है। अनि मैले भन्छु म्यासेज गरिदिनु न भन्छु। अब उता म्यासेज गर्न पनि जान्ने हुनु पर्यो नि त हैन। अनि अब कनीकुथी गर्छ अनि फेरि टडाङ रिङ बजाउँछ, हेलो आयो म्यासेज भन्छ, हेऱ्यो छैन, अनि छैन भन्यो, पठाएको त आएन भन्छ। अब नम्बरै ठिक थिचेको हुँदैन, कहाँ आउँछ होइन। त्यस कारणले जान्छ भनेर घुसाएर र जहाँसुकै थिचेर हुँदैन, ठिक ठाउँमा थिच्नुपर्छ। त्यस्तै गरेर यो पिण्ड पठाउन पनि पठाइ माग्ने अथवा पठाउन चाहने आफ्नो पितृलाई सम्झने त्यो कर्ता कि के भन्छ त्यो परिवार पनि निष्ठामा बसेको हुनु पर्यो। अनि पठाइदिने मिसिनको रूपमा प्रयोग हुने त्यो पण्डित पनि निष्ठामा बसेको हुनु पर्यो। अब पण्डित पनि विधर्मी अनि पठाउन चाहने पनि विधर्मी भएपछि कहाँ पुग्छ त, थिचाइ नै मिले। त्यसकारण मैले भन्छु फेरि पनि हाम्रा कर्मकाण्डहरू हाम्रा परम्पराहरू अकारण छैनन्। हामीले आफूलाई मूर्ख मान्ने अनि अरूलाई वैज्ञानिक मान्ने गल्ती हामीले गरिराखेका छौँ। हामी साम्यवाद भनेपछि चाहिँ रमाउने, मार्क्सले साम्यवाद भने, साम्यवाद भनेको के हो? कोही कोही कम्युनिस्ट साथीहरू पनि हुनु होला, म राजनीति शास्त्रको विद्यार्थी हुँ, त्यही विषय पढेर पास गरेर आएको मान्छे हुँ। साम्यवादको मूल सार भनेको के हो? संसार सबै बराबर, संसार एउटै राष्ट्र, सबै मान्छे बराबर, कोही उच्च निचो हुँदैन, तेरो मेरो छैन भने। मार्क्सले यो साम्यवादको परिकल्पना गरेको अथवा कम्युनिस्ट घोषणापत्र घोषणा भएको कहिले? 1848 मा। तर हाम्रो शास्त्रले वसुदैव कुटुम्बकम भनेको कहिले हो? कति हजार वर्ष अगाडि हो। वसुदैव कुटुम्बकम भनेकै पनि संसार सबै बराबर हो, एउटै हो भनेको होइन। संसारका सबै मानिस बराबर हुन्। हामी चाहिँ मूर्ख, उनीहरू चाहिँ अब क्रान्तिकारी। त्यसकारण हामी त कस्तो भयौँ भने अहिले हाम्रो देशमा 4 थरी सन्तान छन् रे। पहिलो, उपस्थित पत्रकार साथीहरूलाई सर्वप्रथम म आउनु नयाँ वर्ष 2079 को हार्दिक शुभकामना दिन चाहन्छु र साथै राष्ट्रिय प्रजातन्त्र पार्टीको आमन्त्रणमा यहाँ उपस्थित भएर हाम्रो हौसला हाम्रो ऊर्जा बढाइदिनु भएकोमा यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। साथीहरू, म केन्द्रीय अध्यक्षजीको सामनेमा म भन्न चाहन्छु, सुदूर पश्चिम देशका हरेक नेता हरेक मन्त्री सबैजनाले भन्ने गरेको हाम्रो देश पूर्व मेची पश्चिम महाकाली भन्ने गरेकोमा पश्चिम महाकाली भन्दा पनि पारी दोधरा चाँदनी पनि यो देशको भूभाग छ भन्ने कुरा आज हाम्रो अध्यक्षका सामनेमा यहाँ फरफराईको राष्ट्रिय झन्डाले उहाँको मन निश्चित रूपमा ओतप्रोत गरेको होला र यो क्षेत्रका जनता अत्यन्तै बहादुर छन्, जसले यो देशको सिमानाको रक्षा गरेको छ, यो भूगोलको रक्षा गरेको छ र यस क्षेत्रका जनता अत्यन्तै परिश्रमी छन्
म उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले अत्यन्तै दुःख कष्ट सहेर यो महाकालीको बाढीबाट धेरै दुःख पाएर पनि आफ्नो भूगोलको सुरक्षा गर्न सफल हुनुभयो। तपाईँ सबैलाई हार्दिक बधाई दिन चाहन्छु। यस क्षेत्रको सबभन्दा ठुलो समस्या भनेको जुन महाकाली नदी छ, यो महाकाली नदीको तटबन्ध बने यता केही राहत मिलेको छ तापनि यो जीर्ण हुँदै गइराखेको अवस्था छ। कुनै दिन पनि यसपालि जस्तै पानी बढेर आयो, महाकाली बढेर आयो भने खतरा हुन सक्दछ भन्ने आम नागरिकका मनमा भय त्रास बाँकी नै भएको हुनाले यो क्षेत्रको यो तटबन्ध बलियो, यो सधैँका लागि हुन सक्ने किसिमको दूरगामी महत्त्वको यो तटबन्ध हुनुपर्दछ भन्ने आम जनताको धारणा छ। त्यस्तै यो हाम्रो यो भूगोलको पश्चिमपट्टि रहेको जुन जोगबुढा नदी छ, यसले सधैँ कटान गरेर यसपालि त ठुलो बाढीको नोक्सान भयो, बाढीले नोक्सान गरेर मान्छेको ठुलो जनधनको क्षति भयो। त्यसो हुनाले त्यसको नियन्त्रणका लागि पनि म केन्द्रीय अध्यक्षज्यूका लागि ज्यूसँग केन्द्रमा पहल गरिदिन अनुरोध गर्न चाहन्छु। र यो भन्दै गर्दाखेरि हाम्रो यो ठाउँमा यो दोधरा चाँदनीमा पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, जसरी यो दोधरा चाँदनीको जमिन अत्यन्तै उर्वरक छ, खेती योग्य छ, त्यस्तै राजनीतिक वृत्तमा राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि यो राजनीतिक भूमि अत्यन्तै उर्वरक थियो। हामी दुईटै गाउँ विकास समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले जनताको विश्वास जितेर विजय प्राप्त गरेका थिए। पार्टीको टुटफुटको कारणले त्यो स्थिति आज रहन सकेन तापनि अहिले जुन हाम्रो अध्यक्ष केन्द्रीय अध्यक्षको जुन नेतृत्व परिवर्तन भयो, यो परिवर्तनका कारणले सिङ्गो देशमा जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको लहर छ, चलेको छ, त्यही लहरका क्रममा हामी यस क्षेत्रमा पनि दिन प्रत्येक वडामा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति प्रतिबद्धता जनाउने, सहयोग जनाउने र राजेन्द्र लिङ्गदेलको हात बलियो गर्ने र यो देशको राष्ट्रियता बलियो गर्ने क्रममा यो क्षेत्र लागि परेको छ। र यस क्षेत्रको जुन विकास निर्माणको क्रम हो, त्यो हाम्रो पूर्व माननीय इन्द्रबहादुर खत्रीजीको समयमा पूर्व राजा वीरेन्द्र सरकारको यहाँ सवारी गराउनु उहाँ सफल हुनुभयो। त्यो सफल भइसकेपछि देशको हरेक अङ्गको ध्यान आकर्षण भयो यस क्षेत्रका प्रति र त्यही पटक त्यसै बेला यो महाकाली तटबन्धको गुरुयोजना बन्न गयो। त्यसले निरन्तरता पाइपरिरहेको छ र त्यसैको फलस्वरूप त्यति बेलाको विद्युतीकरण, सञ्चार र स्वास्थ्यमा र शिक्षामा ठुलो परिवर्तन भएको छ, ठुलो विकास भएको थियो। केही दिन अरूले ठगेर खाने भाँडो बनाए तापनि त्यसको पूर्वाधारहरू त्यही बेला निर्माण भइसकेको कुरा सबैलाई जाहेर नै छ। यसै क्रममा म एक दुई शब्द के भन्न चाहन्छु भने साथीहरू, आज हाम्रो देश असफल राष्ट्र हुनतर्फ उन्मुख भयो। आज एसियाको देशहरूमा नेपाल भ्रष्टाचारीको देश भनेर विश्वका तमाम संस्थाहरू, सर्वेक्षण गर्ने संस्थाहरूले नेपाल भ्रष्टाचारीको देश भनेर एक नम्बरमा तोकिएको छ। आज न्यायालयमा न्यायाधीश छैनन्, काङ्ग्रेस एमाले र माओवादीका कार्यकर्ता छन्। आज शिक्षक शिक्षिकाहरू युनिभर्सिटीमा क्याम्पसमा हरेक ठाउँमा त्यो राष्ट्रका सम्पत्तिका रूपमा रहेका, राष्ट्रको गहनाका रूपमा रहेका शिक्षक वर्गहरू, प्रोफेसर लेक्चररहरू आज पार्टीका कार्यकर्ता हुन बाध्य भइराखेका छन्। यदि त्यो भएन भने उहाँहरूको सर्भिस सुरक्षित छैन, उहाँहरूको प्रमोसनको ठेगान छैन। त्यस्तै कर्मचारीमा पनि त्यो स्थिति देखिएको छ, प्रहरीमा त्यो स्थिति देखिएको छ, उहाँहरूको सेवा सुरक्षा छैन, कुनै बलियो पार्टीमा नलागिकन भएको छैन भन्ने उहाँहरूको मनमा धारणा छ। यसरी राष्ट्र असफल हुनतर्फ लागेको हुनाले मेरो अन्तर आत्मामा के गवाही दिन लागेको छ भने, जसरी हरेक परिवारलाई कुनै दुःख पर्दाखेरि, कुनै सङ्कट आइपर्दाखेरि, कुनै बाधा विघ्न आइपर्दाखेरि त्यस घरका मूली मान्छेहरूलाई एउटा आफ्नो सन्तानका प्रति आशा लास लाग्दछ, भरोसा हुन्छ। मेरो सन्तान छ, यो सन्तान आयो भने कुनै विदेशमा भएको पनि त्यो व्यक्तिलाई बोलाउन सक्यौँ भने हाम्रो सुरक्षा हुन्छ भन्ने जो सोच हाम्रा मनमा हुन्छ। त्यस्तै राजनीतिक हिसाबले पनि यो देश असफल हुनतर्फ उन्मुख भएको हुनाले यो नेपाल आमाले, यो नेपालको मातृभूमिले अब यही देशमा जन्मेको, यो माटोले जन्माएको पार्टी राष्ट्रिय प्रधान पार्टी मात्रै भएको कारणले आफ्नो राजनीतिक सन्तानलाई यसले बोलाएको हो कि भन्ने हामीले आभास पाएका छौँ। किनभने देशव्यापी रूपमा लहर चलेको छ। हिजो
राज संस्था भनेर के अरे खिसी गर्ने मान्छेहरू राज संस्थाको अन्त हुनुपर्दछ भन्ने कम्युनिस्टका महान नेताहरू पनि आज देशमा राज संस्थाको आवश्यकता रहेछ, संरक्षकको आवश्यकता रहेछ। अहिलेका समकालीन नेताहरूले यो देशलाई कुनै बेला पनि डुबाउन सक्दछन् भनेर मोहन वैद्य किरण जस्ता मान्छेहरूले अहिले अभिव्यक्ति दिइराखेको तपाईँहरूले सुन्नुभयो होला। सिके मैनाली भन्दै हुनुहुन्छ, हामीले विश्वका नेताहरूको इतिहास पढ्यौँ तर हाम्रो देशको शासकहरू जसले हाम्रो देशको निर्माण गरे यिनीहरूको इतिहास हामीले पढेनौँ, त्यो हाम्रो भुल भयो, हाम्रो गल्ती भयो। त्यसकारणले जनतासँग क्षमा माग्नु पर्दछ भनेर उहाँहरू स्वयं भनिराख्नु भएको छ। देशका आम बुद्धिजीवीहरूका मनमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक यो देशको स्वतन्त्र अस्तित्व, यो देशको स्वाभिमान कायम गर्ने र आम जनताको अनुहारमा खुसियाली ल्याउने, यो देशको अनुहार बदल्न सक्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व निष्कलङ्क, बेदाग र एउटा जनजातिको छोरो राजेन्द्र लिङ्गदेनले सम्हाल्न सक्दछ भन्ने आम मानिसका मनमा विश्वास पैदा भएको हुनाले हामी अत्यन्त ऊर्जाशील भएका छौँ। यो ऊर्जालाई हामी पार्टीमा परिणत गर्नेछौँ। अब यसका साथसाथै म दुईटा कुरा अरू के निवेदन गर्न चाहन्छु भने यो सामाजिक सुरक्षा भत्ता छ। सामाजिक सुरक्षा भत्ता दिनु अत्यन्त राम्रो कुरा हो। म सधैँ सबै ठाउँमा भनिराखेको छु यो सामाजिक सुरक्षा दिने कुरा राम्रो छ, तर यसको वितरण प्रणाली गलत छ। के गलत छ भने एउटा वर्गलाई, दलित वर्गलाई 60 वर्षमा राज्यको कोषबाट यो सामाजिक सुरक्षा दिन्छ, तर यो स्वागतयोग्य कुरा छ। तर अन्य जातका मान्छेले के बिगाडेको छ र उनले 70 वर्ष पर्खिनु पर्यो, यो गलत छ। त्यसो हुनाले तपाईहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईहरूको अमूल्य मत प्राप्त भयो, तपाईहरूको विश्वास प्राप्त भयो, तपाईहरूको सद्भावना राष्ट्रिय प्रजातन्त्र पार्टीले पाउन सकेको खण्डमा हाम्रो राष्ट्रिय अध्यक्ष जसका हातमा भोलिको यो देशको राज्य व्यवस्था आउन सक्दछ भन्ने हाम्रो विश्वास छ। म उहाँका सामनेमा भन्दैछु यो कुरा यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईहरूको अभिमत प्राप्त गरेको खण्डमा सबैलाई 60 वर्षमा हुनुपर्दछ भनेर हामीले यो कुरा राखेका छौँ। यो कुरा उहाँहरूमा सहमति पनि छ भन्ने कुरा म भन्न चाहन्छु। साथीहरू, हामी ट्याक्स तिर्छौँ, हामी कति ट्याक्स तिर्छौँ भन्ने कुरा म सानो भन्दछु। नेपालका जनताले 22% कर तिर्छ, भारतका जनताले 12% कर तिरिरहेको छ आफ्नो उपभोग गर्ने सामानमा। बङ्गलादेशले 10 तिर्छ, श्रीलङ्काले 13% तिर्छ। हामी अनुमान गरौँ 12% कर तिर्ने जनताले के सुविधा पाएको छ, हामी 22% कर तिर्ने जनताले के सुविधा पाएका छौँ, तुलना गर्नुहोस्। त्यहाँ गरिब मान्छेहरूका लागि रासन कार्डको व्यवस्था गरिएको छ। 4.5 रुपियाँ किलो चामल, 8.5 रुपियाँ किलो चिनी, 3.5 रुपियाँ किलो, 3.5 रुपियाँ लिटर मट्टी तेल, यस्तै खाद्य वस्तुहरू, दैनिक उपभोगका सामानहरू त्यहाँ पाउन सक्ने, यहाँ किन पाउन नसक्ने? यहाँ पनि हामी भोट दिन्छौँ, हाम्रो पनि सरकार छ, हाम्रो स्थानीय सरकार छ, सम्पूर्ण कुरा त्यहाँ जस्तै हुने, तर त्यहाँ त्यो सुविधा हुने, हामी त्यो सुविधा किन दिन नसक्ने? यसो हुनाले हामी यो कुरा पनि उहाँका सम्म राख्दछौँ। साथसाथै हामी यति ठुलो ट्याक्स तिरिरहेका छौँ, आफूले कमाइ खाने जग्गा परिवार धान्न मात्रै पनि मुस्किल छ। आफ्नो एउटा घर बनाएका छौँ, त्यो घरमा परिवार बस्न मात्रै मुस्किल छ। हामी त्यो घर भाडामा तिरेर पैसा पनि आम्दानी हुँदैन। त्यो घरको सम्पत्ति करका नाउँमा हामी यति ठुलो धनराशि स्थानीय सरकारलाई ट्याक्स बुझाइराखेका छौँ। ट्याक्स भन्ने कुरा आम्दानीमा लाग्नुपर्ने कुरा हो, तर एउटा सम्पत्ति जसले आफ्नो घरद्वार आफ्नोको लागि युज गर्नका लागि मात्रै छ त्यसले पनि तिर्नु परेको अवस्था छ। त्यो न्याय त्यसको हुनुपर्दछ, त्यति ठुलो कर लाग्नु हुँदैन भन्ने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा छ। यो कुरा तपाईहरूको सन्देश, तपाईहरूको माया, तपाईहरूको स्नेह र अमूल्य मत हामीले प्राप्त गर्न सक्यौँ भने यसमा व्यापक परिवर्तन हुनेछ भन्ने कुराको पनि म अनुरोध गर्दै म हाम्रो केन्द्रीय नेताहरूलाई तपाईँहरू अध्यक्षको कुरा सुन्न आउनुभएको छ, महामन्त्री प्रवक्ताको कुरा सुन्न आउनुभएको छ, उहाँहरूको कुरा सुन्नुहोस्। हामी तपाईँहरूलाई पटक पुनः दोहोऱ्याउँला। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद।